पूर्व गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र सम्बन्धी गरेको निर्णय सरकारद्वारा खारेज। रवि लामिछानेका चालकलाई हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ ल्याइयो। आफूले चाहेको मन्त्रालय पाए नो नट अगेन हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेलाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाको प्रश्न। मन्त्री र सचिवहरू लिएर फास्ट ट्र्याक अनुगमनमा पुगे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। प्रचण्डको भारत भ्रमण वैशाख 28 र जेठको 5 गतेको बीचमा हुने। सरकारले खोल्यो जग्गाको किट्टा काट। काठमाडौँमा गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध मिटर ब्याज पीडितहरूको प्रदर्शन, राजीनामा माग। कानुन मन्त्रालयको जिम्मा उपप्रधानमन्त्री पूर्णबहादुर खड्कालाई। कांग्रेसले गर्यो गोविन्दराज जोशी र दिनेश कोइराला सहितको कारबाही फुकुवा। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरे संसद सचिवालयको गाडी। स्वास्थ्यमा समस्या देखिएपछि राष्ट्रपति पौडेल फेरि अस्पताल भर्ना। सुरक्षा निकायलाई राजनैतिक दबाव र अवांछित चलखेलबाट मुक्त बनाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। धेरै चेस खेलेर होला, धेरै पटक प्रधानमन्त्री हुनुभएको छ भन्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाको भनाई। चुनाव प्रचार प्रसारमा हेलिकप्टर प्रयोग नगर्न निर्वाचन आयोगको आग्रह। सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठको दाबी। विदेशमा जेल परेका नेपालीको उद्धारका लागि सरकारको ध्यानाकर्षण। वायु प्रदूषण नियन्त्रण र रोकथामबारे सरकारले के काम गरेको छ भन्दै संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीको सरकारलाई प्रश्न। नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गरेर नागरिकताविहीन नेपाली बुबा आमाका सन्तानलाई नागरिकता दिनुपर्ने सांसद अनिता देवीको भनाई। सरकारले कृषिमा दिने अनुदान वास्तविक किसानले पाउन नसकेको सांसद अरुण कुमार चौधरीको धारणा। प्रकाश सपुतको सकम्बरी चर्चाको शिखरमा। सामाजिक सञ्जालमा समर्थन र विरोधमा विभिन्न टीका टिप्पणी। सकम्बरी गीतको विरोध गर्नेको कलाचेतमाथि प्रतिप्रश्न गर्न चाहेको प्रकाश सपुतको टिप्पणी। थप 5 देशसँग अगाडि बढ्यो श्रम समझदारीको प्रक्रिया। रोजगारीको गन्तव्य क्रमशः खाडीबाट युरोपतिर मडिँदै। कोरोना संक्रमणबाट नेपालमा एकै दिन 2 जनाको मृत्यु। मिटर ब्याज पीडितको पक्षमा बृहत नागरिक आन्दोलनले मार्च पास गर्ने। एनओसी पाउनु पर्ने माग गर्दै विद्यार्थीहरूद्वारा विरोध प्रदर्शन। नेप्सेमा गिरावट घट्दै कारोबार रकम। नेप्से 3.07 अङ्कले गिरावट हुँदा 1904.98 अङ्कमा बन्द। आउँदो आर्थिक वर्षका लागि 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गरिने। चीनले आफ्नो देशमा गोप्य प्रहरी चौकी स्थापना गरेको अमेरिकाको आरोप। न्युयोर्कबाट 2 जना चिनिया पक्राउ। एलन मस्कको कम्पनी स्टार एक्स को रकेट प्रक्षेपण अन्तिम समयमा आएर रोकियो। काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिगमा खुमलटारलाई एनआरटीले हरायो। एसएससी प्रिमियर कपमा नेपालको विजयी सुरुवात। मलेसियामाथि 6 विकेटको जित। काठमाडौँले जित्यो 13औं राष्ट्रपति रनिङ शिल्ड बागमती प्रदेश छनौट प्रतियोगिताको उपाधि। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी आँखा किन पाक्छ, आँखा पाक्ने समस्या किन हुन्छ, लक्षण के हुन् र रोकथामका उपायहरू के छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल वैशाख 6 गते बुधबार, इस्वीसम्म सन् 2023 अप्रिल 19 तारिक। सदाको झै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य खबर, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सरकारले राष्ट्रिय परिचय पत्र बारे उपप्रधान एवं पूर्व गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गरेको प्रसङ्गबाट। सरकारले राष्ट्रिय परिचय पत्र बारे पूर्व उपप्रधान एवं पूर्व गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण तथा अन्तर्आबद्धता सम्बन्धी बनेको कार्यविधिमा व्यक्तिगत डेटा र राज्यको सुरक्षाका कुराहरू निजी कम्पनीलाई दिने पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले तत्कालीन गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय परिचय पत्रको व्यवस्थापनका लागि निजी कम्पनीलाई ठेक्का दिने गरी स्वीकृत गरेको कार्यविधि खारेज गरिएको बताउनु भएको छ। उहाँले उक्त कार्यविधिका विषयमा अध्ययन गर्नका लागि
छुट्टै समिति बनाउने सरकारले निर्णय गरेको पनि बताउनुभयो। मन्त्री शर्माले सरकारले लामो समयदेखि रोकिएको जग्गा कित्ताकाट खुल्ला गरेको पनि बताउनुभयो। उहाँले सरकारले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको भन्दै नियमावली पास भएसँगै जग्गा कित्ताकाट खुल्ला भएको बताउनु भएको छ। उहाँले भू उपयोग नियमावली नबनेका कारण घर जग्गा कारोबारमा कित्ताकाट तथा अंशबन्डा रोकिएकाले त्यसलाई सहज बनाउनका लागि मन्त्री परिषदले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका गाडी चालक दिलबहादुर थापा शम्भुलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। चितवनमा घरको छतबाट खसेर गम्भीर घाइते हुनुभएका उहाँको चितवनकै पुरानो मेडिकल कलेजमा उपचार भइरहेको थियो। तर उपचारमा संलग्न चिकित्सक र आफन्तजनको सल्लाहमा उहाँलाई हेलिकप्टरबाट ललितपुरको मेडिसिटी अस्पतालमा ल्याइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिरामीको स्वास्थ्य स्थितिलाई मध्यनजर गरी चिकित्सक र आफन्तको सल्लाहमा काठमाडौँ पठाइएको जानकारी दिनुभएको छ। चितवनमा रवि लामिछाने बस्दै आएको घरको छतबाट खसेका थापा गम्भीर घाइते हुनुभएको छ। उहाँको सोमबार नै चितवनको पुरानो मेडिकल कलेजमा टाउको शल्यक्रिया गरिएको थियो र भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि नो नट अगेन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी आफूले चाहेको मन्त्रालय पाउँदा किन सरकारमा गएको भनेर प्रश्न गर्नुभएको छ। रासोपाले आफूले चाहेको मन्त्रालय प्राप्त गर्दा चुनाव अघिको बोली बिर्सिएको उहाँले बताउनुभयो। सत्ता गठबन्धनबाट तनहुँ 1 मा उम्मेदवार बनेका गोविन्द भट्टराईको चुनावी सभामा बोल्दै उहाँले भन्नुभयो, आफूले भनेको मन्त्रालय पाए नो नट अगेन हुँदैन। उहाँको प्रश्न छ, नो नट अगेन भन्ने साथीहरूले जुन सरकार बनोस् सरकार बाहिर रहन्छौँ किन भनेन? नयाँ दलले पुराना जति सबै फटा भनेर एउटै नजरबाट हेरेको प्रति उहाँले आपत्ति जनाउनुभयो। पुराना जति सबै सडे गलेको भन्ने भाष्य बनाउन लागिएको भन्दै थापाले असन्तुष्टि जनाउनुभयो। पार्टी र देश बदल्ने संकल्प गरेको सुनाउँदै थापाले भन्नुभयो, सुधार गर्नुपर्नेछ, पार्टी बदल्ने संकल्प छ, पार्टी र देश पनि बदल्छौँ, थाकेका छैनौँ उहाँको भनाइ छ। आगामी 5 वर्ष खेर गयो भने अपूरणीय क्षति हुने थापाले टिप्पणी गर्नुभयो। सुशासनका लागि निर्वाचन प्रणाली सबैभन्दा बाधक रहेको पनि उहाँले सुनाउनुभयो। दलले पाएको मतको आधारमा सरकारले खर्चको व्यवस्था गर्ने कानुन बनाउनु पर्छ थापाले भन्नुभएको छ। पार्टीभित्र क्रियाशील सदस्यता वितरण, उम्मेदवार छनौट लगायतमा नयाँ विधि बनाउने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको अनुगमन गर्नुभएको छ। टोलीमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमर कटेल, मुख्य सचिव शङ्करदास बैरागी, विभिन्न मन्त्रालयका सचिव र प्रधान सेनापति प्रभुराम शर्मा पनि सहभागी रहनु भएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत मकवानपुर पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड सहित मन्त्रीहरूको टोलीले भीमफेदी गाउँपालिका 8 महादेव टारमा फास्ट ट्र्याक अन्तर्गत बनिरहेको सुरुङ मार्ग, मकवानपुर गढी 1 मा निर्माण भइरहेको सुरुङ मार्ग र बकैया खोलामाथि निर्माण भइरहेको पुलको स्थलगत अनुगमन गरेको हो। काठमाडौँबाट तराई मधेस जोड्ने द्रुत मार्ग निर्माणको जिम्मा 2074 सालमा तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकै सरकारले नेपाली सेनालाई दिएको थियो। तर फास्ट ट्र्याक निर्माणको गति भने ज्यादै न्यून छ। अहिलेसम्म द्रुत मार्गमा 22.44% मात्र भौतिक प्रगति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा क्षेत्रमा थप लगानी विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा सुरु भएको 8औं पावर समिट 2023 लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले नीतिगत र व्यावहारिक रूपमा नै ऊर्जा क्षेत्रलाई समृद्धिको बलियो आधार मानेर अगाडि बढिरहेकाले ऊर्जा क्षेत्रमा थप लगानी बढाउन आवश्यक रहेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले देशलाई आर्थिक रूपमा बलियो बनाएर अर्थतन्त्रमा गुणात्मक परिवर्तन गर्न पनि हरित ऊर्जाको आवश्यकता महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले धेरै नेपालीहरूले अझै पनि हरित ऊर्जामा पहुँच पुग्न नसकेको उल्लेख गर्दै देशका सबै जनतालाई बिजुली उपलब्ध गराउनका लागि ग्रिड विस्तार गर्ने र अफ ग्रिड प्रविधिमा लगानी विस्तारमा जोड दिइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रसारण र वितरण लाइनहरू विस्तार गर्न र स्थिर विद्युत आपूर्ति सुनिश्चित गर्न सरकारले पहल गरिरहेको उल्लेख गर्नुभयो। उहाँले स्वदेशमा उत्पादन हुने बिजुली आन्तरिक रूपमा उपयोग गर्न पर्याप्त पूर्वाधार निर्माण नगर्दासम्म यस क्षेत्रमा भइरहेको ठूलो लगानी जोगाउन पनि निर्यात गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समय निश्चित भएको छ। परराष्ट्र मन्त्रालय उच्च स्रोतका अनुसार वैशाख 28 भन्दा पछि र जेठ 5 गते भन्दा अघि हुने भएको छ। यद्यपि दुवै पक्षले निश्चित मिति तय गर्न भने अझै केही समय लाग्ने भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी मे
10 अर्थात् वैशाख 27 सम्म कर्नाटक राज्यमा हुन गइरहेको निर्वाचन कार्यक्रम व्यस्त रहने भएपछि प्रचण्डको भ्रमण त्यसअघि नहुने निश्चित भएको छ। साथै 20 मे पछि मोदी विभिन्न 4वटा देशको भ्रमणमा जाने भएकाले त्यसअघि नै प्रचण्डको भ्रमण सम्पन्न गर्ने तयारी दुवै पक्षको छ। अहिलेसम्म समय निश्चित भएको छ तर मिति अझै तय भइसकेको छैन। 11 मे र 19 मे को बीचमा तय गर्ने काम भइरहेको छ। परराष्ट्र स्रोतको भनाइ छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमणको निम्तो पठाएको औपचारिक निम्तो पत्र प्राप्त भारतीय राजदूत नवीन श्रीवास्तवले जानकारी दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डलाई उक्त निम्तो पत्र हस्तान्तरण पनि गर्नुभएको छ। सरकारले जग्गाको किताकाट खुल्ला गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले भू उपयोग नियमावली 2079 लाई संशोधन गर्दै किताकाट खुल्ला गरेको सरकारकी प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय भएको छ। नियमावली नबनेका कारण पनि घर जग्गा कारोबारमा किताकाट तथा अंशबन्डा रोकिएको थियो। त्यसलाई सहज बनाउनका लागि मन्त्री परिषदले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। उहाँले भन्नुभएको छ यसअघि गत हप्ता पोखराका व्यवसायीहरूसँगको कुराकानीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घर जग्गामा पैसा फँसेको र भू उपयोग नियमावलीका कारण जग्गा किताकाट रोकिएकाले खोल्ने तयारी भइरहेको बताउनु भएको थियो। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै मिटरबाज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। शान्ति बाटिकामा प्रहरीको लाठी प्रहारबाट घाइते भएका उनीहरूले मंगलबार दिउँसो गृहमन्त्री श्रेष्ठ विरुद्ध चर्का नाराबाजी लगाउँदै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्री श्रेष्ठले प्रहरी प्रशासन लगाएर दमन गरेकाले त्यसको विरुद्धमा आफूले प्रदर्शन गर्नु परेको उनीहरूको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिनुभएको छ। यसअघि आफैले सम्हाल्दै आएको उक्त मन्त्रालय मंगलबार प्रधानमन्त्री प्रचण्डले खड्कालाई दिनुभयो। प्रधानमन्त्री प्रचण्डले वैशाख 8 मा संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्ने प्रयोजनका लागि बोलाइएको उक्त बैठकमा कानुन मन्त्री पनि सदस्य रहने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा विपक्षी दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र प्रधान न्यायाधीश सदस्य रहन्छन्। तर प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्ने बैठकमा भने कानुन मन्त्री सदस्य रहने व्यवस्था रहेको छ। नेपाली कांग्रेसले पूर्व सहमहामन्त्री गोविन्दराज जोशी र पूर्व केन्द्रीय सदस्य दिनेश कोइरालाको कारबाही फुकुवा गरेको छ। पार्टी केन्द्रीय अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले एक विज्ञप्ति निकाल्दै 2074 साल र 2079 सालमा भएका चुनावमा बाघी उठेका र उनीहरूको प्रस्तावक र समर्थक बसेर कारबाहीमा परेका तनहुँ, चितवन र बारा जिल्लाका सदस्यहरूको कारबाही फुकुवा गरेको बताउनु भएको छ। जस अनुसार जोशी र कोइराला सहित कारबाहीमा परेका कांग्रेसका नेता कार्यकर्ताको कारबाही फुकुवा भएको छ। 2074 सालमा कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेल विरुद्ध बागी उम्मेदवारी दिनुभएका गोविन्दराज जोशीले आफ्नो उम्मेदवारी खारेज भएपछि तत्कालीन नेकपा एमालेका उम्मेदवार कृष्णकुमार श्रेष्ठ किसानलाई समर्थन गर्नुभएको थियो। त्यस्तै कोइरालाले पनि गत चुनावमा चितवन 3 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो, जसका कारण उनीहरूलाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुखको हैसियतमा लिएको सरकारी सुविधाको गाडी फिर्ता गर्नुभएको छ। फागुन 25 मा राष्ट्रपतिमा निर्वाचित भएसँगै मंगलबार संसद सचिवालयमा उहाँले गाडी फिर्ता पठाउनुभयो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा सवारी साधन तथा इन्धन सुविधा सम्बन्धी व्यवस्था छ। ऐनको दफा 7 को उपदफा 3 मा भनिएको छ पदाधिकारीले यस दफा बमोजिम पाउने सवारी साधन आफ्नो पदावधि समाप्त भएको मितिले 7 दिनसम्म प्रयोग गर्न सक्नेछ। तर व्यावहारिक रूपमा गाडी फिर्ताका लागि संघीय संसद सचिवालयले 15 दिनसम्म समय गरेको कर्मचारीहरूले बताएका छन्। पौडेल राष्ट्रपति निर्वाचित भएको 40 दिनपछि वैशाख 5 गते गाडी फिर्ता भएको सूचना जारी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल फेरि अस्पताल भर्ना हुनु भएको छ। राष्ट्रपति पौडेलको स्वास्थ्यमा समस्या आएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका लागि उहाँ भर्ना हुनु भएको हो। अहिले उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। अस्पतालका प्रशासन प्रमुख वैकुण्ठ थपलियाका अनुसार राष्ट्रपतिलाई श्वास प्रश्वासमा समस्या देखिएपछि डाक्टरको सल्लाह सुझाव अनुसार अस्पतालमा भर्ना गरिएको हो। सुरुमा पेटमा र पछि छातीमा समस्या देखिएपछि पौडेल निरन्तर डाक्टरको निगरानीमा हुनुहुन्छ। उहाँको फोक्सोको तल्लो भागमा पानी झिकेर परीक्षण गर्नका लागि पठाइएको छ। यसअघि राष्ट्रपति पौडेल चैतको 18 गते त्रिभुवन शिक्षण अस्पतालमा उपचारका लागि भर्ना भएर चैतको 22 गते डिस्चार्ज हुनुभएको थियो। सोमबार पनि छातीमा समस्या देखिएपछि राष्ट्रपति पौडेल स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेर फर्किनु भएको थियो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीति दबाव र अवांछित चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै पनि शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताउनुभयो। उहाँले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने बताउनुभयो। उहाँले राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन हो भन्ने बनाउने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले सुरक्षा निकायमा काम गर्नेहरूको मनोबल गिरेको खण्डमा सुरक्षा व्यवस्थामा नै प्रश्न उठ्ने गरेको भन्दै दबाव रहित प्रणाली स्थापित गर्नुपर्ने बताउनुभयो। उहाँले निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन हुने प्रणालीको विकास गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्नेमा सरकार रहेको स्पष्ट पार्नुभयो। उहाँले संविधानले नागरिक हक प्रदान गरेको तर संविधानले नै ऐन बनाएर मात्रै नागरिकता उपलब्ध गराउने कुरा उल्लेख गरेकाले ऐन निर्माणका प्रक्रिया सुरु भइसकेको र छिट्टै वास्तविक नागरिकले नागरिकता पाउने बताउनुभयो। उहाँले नागरिकताको विषय संवेदनशील भएकाले राष्ट्रिय सहमतिको पहल भइरहेको उल्लेख गर्नुभयो। उहाँले संविधानले नै नागरिकता पाउनुपर्छ भनेकाहरूको हकमा नागरिकताबाट वञ्चित गर्ने काम अब हुन नहुने जिकिर गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नयाँ पार्टी र पार्टीका नेतृत्वप्रति कटाक्ष गर्नुभएको छ। काठमाडौँमा सुरु भएको नेपाल नेसनल चेस च्याम्पियनसिप 2023 को उद्घाटन गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टीका नेताहरूप्रति कटाक्ष गर्नुभएको हो। उहाँले त्याग गरेका नेताहरूको तुलनामा भर्खरै राजनीतिमा आएका नेताहरूको चर्चा बढी भइरहेको भन्दै राजनीतिमा टिकेर देखाउन सक्नुपर्ने बताउनु भएको छ। उहाँले बुद्धिचालका कारण मानिसहरूको दिमाग तेजिलो हुने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेलमा रहँदादेखि नै खेलहरूमा उत्कृष्ट रहेको भन्दै चेस खेलेकै कारण अहिलेको राजनीति खेलाडी बनेको ठट्टा गर्नुभयो। उहाँले चेस खेलले मानिसको क्षमता विकास गर्ने भन्दै उहाँले राजनीतिक खेलाडी बन्नुमा एउटा कारण चेस पनि रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि चेस धेरै खेल्ने खेलाडी भएकाले नै जंगलदेखि संसद र सरकारसम्म पुग्नुको कारण हुन सक्ने बताउनुभयो। अध्यक्ष तिमिल सिन्हाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले धेरै चेस खेलेका कारण धेरै पटक प्रधानमन्त्री बन्नु भएको हुन सक्ने पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्वाचन आयोगले यही वैशाख 10 गते हुने उपचुनावको प्रचारका लागि हेलिकप्टर प्रयोग नगर्न राजनीतिक दलहरूलाई आग्रह गरेको छ। बारा, चितवन र तनहुँमा हुने उपचुनावका लागि कुनै पनि ठाउँमा निर्वाचन आचार संहिता बमोजिम हेलिकप्टर प्रयोग नगरी प्रचार गर्न सकिने अवधि पर्याप्त रहेको साथै जिल्लामा यातायातको सहज पहुँच रहेकाले हेलिकप्टर प्रयोग नगरिकन मितव्ययिता अपनाउन आयोगले आग्रह पनि गरेको छ। त्यस्तै आयोगले निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयनका लागि सरकारी निकाय तथा निजी हेलिकप्टर सेवा प्रदायकलाई आफ्नो सहमति बिना चुनाव प्रचारमा सेवा उपलब्ध नगराउन पनि सचेत गराएको छ। यसअघि नेपालको भौगोलिक जटिलता रहेका तथा विगत ठाउँमा कुनै पनि दलका मुख्य 2 प्रचारकलाई हेलिकप्टर प्रयोग गर्न दिने व्यवस्था गरिएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले सबै भूमिहीनहरूलाई आफ्नै पालामा लाल पूर्जा वितरण गर्ने दाबी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफ्नै पालामा सबै भूमिहीनहरूलाई लाल पूर्जा दिने लक्ष्य आफूले लिएको बताउनुभयो। मन्त्री श्रेष्ठले काठमाडौँ उपत्यकाका नेवारहरू पनि भूमिहीन रहेको विगतमा राज्यले नदेखेको भन्दै अब आफूले उनीहरूलाई पनि लाल पूर्जा प्रदान गर्ने आश्वासन दिनुभयो। उहाँले सहकारीबाट सर्वसाधारणलाई ठगिन नदिनका लागि र त्यसलाई जनताप्रति उत्तरदायी बनाउनका लागि तत्काल विज्ञहरू सम्मिलित कार्यदल बनाएर काम गर्ने घोषणा पनि गर्नुभएको छ। विभिन्न श्रम गन्तव्य देशमा जेलमा रहेका नेपालीको उद्धारका लागि संसद मार्फत सरकारको ध्यान आकर्षण गराइएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न देशमा पुगेका नेपाली श्रमिकहरूलाई सहज रूपमा काम गर्ने वातावरण निर्माण र उनीहरूको सुरक्षाका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। विदेशमा गएका नेपाली श्रमिकहरूलाई सहज वातावरणमा काम गर्ने अवस्था सृजना गर्नका लागि सरकारले विशेष पहल कदमी गर्नुपर्ने उहाँको भनाइरहेको छ। सांसद बिजुला रायमाझीले नेपालका युवाहरूलाई विदेशिनबाट रोक्न सरकारले बनाएको योजनाबारे पनि प्रश्न गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गीले वायु प्रदूषण नियन्त्रण र रोकथामबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले वायु प्रदूषण नियन्त्रण र रोकथामबारे सरकारले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाबारे संसदलाई जानकारी गराउनु पर्ने बताउनुभयो। काठमाडौँ विश्वकै प्रदूषित शहरको पहिलो सूचीमा रहनु चिन्ताको विषय भएको उल्लेख गर्दै सांसद डाङ्गीले त्यसको नियन्त्रण तथा रोकथामका लागि भएका प्रयासहरूबारे पनि सरकारले संसदलाई जानकारी गराउनु पर्ने बताउनुभयो। सांसद डाङ्गीले काठमाडौँ प्रदूषित हुँदै जाँदा पनि सरकारले यसको नियन्त्रण र रोकथामका लागि प्रयास नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले केही काम गरेको भए के काम गरेको छ भनेर संसदमा जानकारी गराउन पनि उहाँले माग गर्नुभयो।
प्रतिनिधि सभा सदस्य अनिता देवीले नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गरेर नागरिकताविहीन नेपाली बाबुआमाका सन्तानलाई नागरिकता दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद देवीले संसदबाट नागरिकता विधेयक पारित हुन नसकेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले नेपाली नागरिकका सन्तानै नागरिकता विहीन हुनुपर्दा आफूले पाउने अधिकारबाट वञ्चित हुनु परेको भन्दै संसदबाट नागरिकता विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताउनुभयो। त्यस्तै विशेष समयमा बोल्दै प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले सरकारले कृषिमा दिने अनुदान वास्तविक किसानले पाउन नसकेको बताउनुभयो। उहाँले झोलामा खेती गर्नेहरूले मात्र अनुदान पाइरहेको बताउनुभयो। प्रकाश सपुतको सङ्गीत शब्द तथा स्वरमा रहेको गीत सकम्बरी यति बेला चर्चाको केन्द्रमा छ। कतिपयले यो गीत नारी द्वेषी भएको भन्दै विरोध गरिरहेका छन् भने कतिपयले सपुतको समर्थन गरिरहेका छन्। सामाजिक सञ्जालमा यस्तै खालका टिप्पणीहरू देख्न सकिन्छ। गीतले महिलालाई होच्याएको भन्दै सामाजिक सञ्जालमा कतिपयले विरोध गरेका छन्। पारिजातद्वारा लिखित चर्चित उपन्यास सिरिजको फुलको शीर्ष पात्रको नामलाई लिएर सपुतले पात्र स्थापना गरेका छन्। तर सकम्बरीको चित्रण गीतमा उपयुक्त नभएको भन्ने आरोप पनि छ। यो आरोप प्रत्यारोपका बीचमा रिलिज भएदेखि नै यो गीत नेपालको युट्युब ट्रेन्डिङको शीर्ष स्थानमा छ। झन्डै 57 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। सपुतले अघिल्लो पटक ल्याएको गीत पीरले पनि यसरी नै चर्चा बटुलेको थियो। माओवादी पार्टीको कोणबाट त्यति बेला सपुतको विरोध भएको थियो। नेपालमा चर्चा भइरहँदा गायक सपुत चाहिँ सांगीतिक टुरका लागि यति बेला अमेरिकामा छन्। उनले आफूले प्रतिसत्तात्मक कोणबाट उक्त गीत प्रस्तुत गरेको र बिम्बपर ढङ्गले सबै क्षेत्रको यथार्थ प्रस्तुत गरेको बताएका छन्। उनले महिलाहरू मात्र नभई पुरुषहरूले पनि कसरी एउटा महिलामाथिको व्यवहार गर्छन् भनेर पुरुषको व्यवहार देखाउन खोजेको तर आफूमाथि अनावश्यक खालका लान्छनाहरू लगाइएको भन्दै उनले नेपाली दर्शकहरूमाझ पनि माफी अनि यस्तो गर्न नहुने भन्दै आफ्नो टिप्पणी व्यक्त गरेका छन्। दर्शक महानुभाव सकम्बरी तपाईँलाई कस्तो लाग्छ अनि तपाईँको धारणा के छ त? पछिल्लो समय सामाजिक सञ्जालमा आएका टिप्पणीहरूप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विभिन्न 5 श्रम गन्तव्य देशमा श्रम समझदारीका लागि सरकारले प्रक्रिया अगाडि बढाएको छ। साउदी अरेबिया, रोमानिया, जर्मनी, सेसल्स र मालदिव्ससँग श्रम समझदारीको प्रक्रिया अगाडि बढेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एको नारायण अर्यालले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालले श्रम समझदारीको ड्राफ्ट तयार गरेर यी देशहरूमा पठाइसकेको छ। खाडीका देशको तुलनामा युरोपी देशहरूमा कमाई पनि बढी हुने हुँदा पछिल्लो समय नेपालीहरूको रोजाइको गन्तव्य युरोपतिर मोडिँदो छ। सरकारसँग श्रम समझदारी नभएकै कारण श्रमिकहरू लाखौं रुपैयाँ एजेन्टलाई बुझाएर युरोपका विभिन्न देशमा पुगिरहेका छन्। श्रम सचिव अर्यालका अनुसार मरिससबाट केही मात्रामा कामको मागहरू आइरहेको छ तर युरोपका अन्य देशबाट सरकारसँग श्रम समझदारी नभए पनि कामको माग बढ्दो छ र जानेहरूको सङ्ख्या पनि बढिरहेको छ। यसअघि युरोपेली देश मरिसससँग नेपालले श्रम समझदारी गरिसकेको छ। बेलायतसँग पनि नेपालका स्वास्थ्य कर्मीलाई बेलायती नागरिक सरह सेवा सुविधा पाउने गरी त्यहाँको स्वास्थ्य क्षेत्रमा रोजगारी उपलब्ध गराउने गरी श्रम समझदारी भइसकेको जनाइएको छ। कोरोना संक्रमणबाट एकै दिन थप 2 जनाको मृत्यु भएको छ। मंगलबार स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको जनाएको छ। त्यस्तै मंगलबार 171 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। 2291 नमुना मध्ये 980 जनाको पीसीआर परीक्षण गर्दा 105 र 1312 जनाको एन्टिजेन परीक्षण गर्दा 66 जना गरी 171 जनामा कोरोनाको संक्रमण देखिएको हो। त्यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 397 पुगेको छ भने संस्थागत आइसोलेसनमा 22 जना, आइसियुमा 8 जना र भेन्टिलेटरमा 4 जना उपचाररत रहेको जनाइएको छ। मित्रबाज पीडितहरूमाथि प्रहरीले गरेको दमन विरुद्ध बृहत नागरिक आन्दोलनले बुधबार मानव अधिकार मार्च पास गर्ने भएको छ। मित्रबाज पीडितहरूमाथि वैशाख 4 गते प्रहरीले अनावश्यक निर्मम र अमानवीय दमन गरेको भन्दै मानव अधिकार मार्च आज गर्न लागि हो। साथै आन्दोलनले मानव अधिकार उल्लङ्घन गर्ने दोषीहरूमाथि छानबिन गरी कारबाही गर्न जोरदार माग पनि गरेको छ। जारी विज्ञप्ति अनुसार आन्दोलनले बुधबार शान्ति बाटिकादेखि संसद भवनसम्म मार्च पास गरिने उल्लेख छ। मार्च पासमा सहभागी हुन सबै नागरिकमा आह्वान समेत गरिएको छ। नेपाली विद्यार्थीले विदेश अध्ययन गर्न जान पाउनुपर्ने माग गर्दै विरोध प्रदर्शन गरेका छन्। मंगलबार उनीहरूले एनओसी दिनुपर्ने माग गर्दै काठमाडौँको नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले गत वर्षको चैतको 27 गतेबाट एनओसीमा रोक लगाएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न इन्स्टिट्युटमा अध्ययनरत विद्यार्थीहरूले नो अब्जेक्सन सर्टिफिकेट एनओसी विषयलाई लिएर दबावमूलक प्रदर्शन गरेका थिए। उनीहरूले एनओसी विधेयक खारेज गर, विद्यार्थी मार्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, शिक्षा मन्त्रालय जान दे, शिक्षा मन्त्री बोलाइदे लगायतका नारा लगाएर विरोध गरेका थिए। दर्शक महानुभाव, जुन सरकारको एनओसीको विषय छ, विद्यार्थीहरू आन्दोलित छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नयाँ आर्थिक वर्ष लागेपछि तेस्रो दिन सहित लगातार चौथो दिन पनि शेयर बजारमा गिरावट भएको छ। साताको तेस्रो कारोबारको दिन मंगलबार बजार परिसूचक नेप्सी 3.07 अंकले गिरावट हुँदा 1904.98 अंकमा बन्द भएको छ। नयाँ वर्षको पहिलो कारोबारको दिन आइतबार करिब 3 अंकको सामान्य गिरावट भएको नेप्सी वैशाख 4 गते सोमबार 23.63 अंकको गिरावट भएको थियो। नेपाल राष्ट्र बैंकको खोकुलो मौद्रिक नीति ल्याउने संकेत र बैंकर संघको ब्याज दर घटाउने निर्णयपछि चैतको 29 गते बुधबार नेप्सी एकै दिन 93 अंकले वृद्धि भएको थियो। त्यसैगरी बिहीबार नै 29.8 अंकको गिरावट भएको नेप्सी त्यसपछि नयाँ वर्षको लगातार तेस्रो दिन पनि गिरावट भएको हो। नेप्सी सँगै कारोबार रकम पनि घट्दै गएको छ। नेप्सी 93 अंकले बढ्दा बुधबार करिब 2 अर्बको कारोबार भएको थियो। बिहीबार नेप्सी घटे पनि 1.5 अर्ब भन्दा बढीको कारोबार भएको बजारमा आइतबार कारोबार रकम घटेर करिब 1 अर्बमा सीमित भयो। सोमबार पनि 90 अर्ब माथिको कारोबार भए पनि मंगलबार कारोबार झनै घटेको छ। मंगलबार नेप्सीमा 24,429 वटा कारोबारमा 29,75,920 किता सूचीकृत धितोपत्र कारोबार हुँदा 87 करोड 4 लाखको कारोबार भएको छ। जसमध्ये प्रभु बैंकको संस्थापक शेयर सर्वाधिक 5 करोड 26 लाखको कारोबार हुँदा शिवम सिमेन्टको 3 करोड 79 लाख र नेस्डु समृद्ध लघुवित्तको 3 करोड 37 लाखको कारोबार भएको छ। मंगलबार नेप्सीमा कुल 219 कम्पनीको शेयर कारोबार हुँदा 138 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 38 कम्पनीको शेयर मूल्यमा वृद्धि हुँदा 19 कम्पनीको स्थिर रहेको छ। जसमध्ये कालिन्चोक दर्शङ र मोलुङ हाइड्रो पावरको शेयर मूल्य बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा जोशी हाइड्रो पावरको शेयर मूल्य 6.05% ले वृद्धि भएको छ। यता खप्तर लघुवित्तको शेयर मूल्य 5.05% ले गिरावट हुँदा आदर्श लघुवित्तको शेयर मूल्य 4.68% ले गिरावट भएको छ। त्यस्तै बाराही हाइड्रो पावरको शेयर मूल्य 4.20% ले गिरावट भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडले आउँदो आर्थिक वर्षका लागि 5 लाख मेट्रिक टन रासायनिक मल खरिद गर्ने भएको छ। लिमिटेडका कायम प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलका अनुसार आउँदो आर्थिक वर्षमा 5 लाख मेट्रिक टन रासायनिक मल ल्याउनका लागि समयमा बजेट विनियोजन गर्न सम्बन्धित निकायसँगको छलफलपछि निर्णय भएको हो। बजेट समयमा विनियोजन नहुँदा हरेक वर्ष रासायनिक मलको कमी हुने गरेको उहाँको भनाइ छ। मल अभाव हुन नदिन आउँदो वर्षका लागि चाहिने बजेट समयमा विनियोजन गर्न सरकारवाला निकायलाई बेलैमा जानकारी गराइएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। अमेरिकामा गोप्य प्रहरी चौकी सञ्चालन गरेको आरोपमा न्युयोर्कबाट 2 जना चीनिया पक्राउ परेका छन्। अमेरिकी अभियोजनकर्ताहरूले म्यानहट्टनको चाइना टाउन नजिकै चीनिया गोप्य प्रहरी चौकी सञ्चालन गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। पक्राउ पर्नेमा न्युयोर्कमा बस्दै आएका 61 वर्षका लु जिआनवाङ र 59 वर्षका चेन जिनपिङ रहेका छन्। लु चीनिया न्यायिक अधिकारीहरूसँग निकट रहेको खबरमा उल्लेख छ। दोषी प्रमाणित भएमा लु र चीन दुवैलाई 25 वर्षसम्म जेल सजाय हुन सक्ने बीबीसीले जनाएको छ। यसअघि चीनले त्यहाँ प्रहरी चौकी खडा गरेको अस्वीकार गर्दै विदेशी नागरिकका लागि सेवा केन्द्रहरू स्थापना गरेको बताएको थियो। अमेरिकी न्याय मन्त्रालयले ब्रोन्क्समा बस्ने लु र म्यानहट्टनमा का चीनले अमेरिकामा चीनको सार्वजनिक सुरक्षा मन्त्रालयको तर्फबाट पहिलो विदेशी प्रहरी चौकी स्थापना गर्न मिलेर काम गरेको आरोप लगाएको छ। चीनले यस्ता चौकीहरू बेलायत र द नेदरल्यान्ड्स सहित विश्वभर 53 देशमा कम्तीमा 100 वटा सञ्चालन गरेको बीबीसीले जनाएको छ। गएको महिना कनाडाको संघीय प्रहरीले मोन्ट्रियल क्षेत्रका केही भागमा त्यस्ता प्रहरी चौकीमा अनुसन्धान गर्ने घोषणा गरेको थियो। विश्वका धनाढ्य एलन मस्कको कम्पनी स्पेस एक्सले बनाएको स्टारशिप रकेटको प्रक्षेपण अन्तिम समयमा आएर रोकिएको छ। 120 मिटर लामो विशाल रकेटमा परेको दबावका कारण इन्जिनियरहरूले पत्ता लगाउन नसकेपछि रकेट प्रक्षेपण नै रोकिएको हो। अब रकेट फेरि कहिले प्रक्षेपण गर्ने भन्ने विषयको टुङ्गो लागेको छैन। मस्कले परीक्षण उडानको तयारी भएसँगै रकेटप्रति अपेक्षा संयमित राख्न आग्रह गरेका थिए। परीक्षणका क्रममा असफल हुन सक्ने सम्भावना समेत रहेको भन्दै उनले भनेका थिए, इतिहासकै शक्तिशाली रकेटको परीक्षण गर्दा यो असफल पनि हुन सक्छ। हामी निकै नै संवेदनशील हुनुपर्छ। हामीलाई केही आशंका लागेमा यसको परीक्षणको समय हामी धकेल्नेछौँ, उनले भनेका थिए। इतिहासकै शक्तिशाली रकेट हेर्नका लागि मेक्सिको नजिकैको तटमा हजारौं व्यक्ति भेला भएका थिए, तर रकेट प्रक्षेपण नभएपछि उनीहरू निराश बनेर फर्किएका थिए। यसै सिजनमा बढुवा भएको खुमलटार युथ क्लबलाई मंगलबार 3-1 गोल अन्तरले पराजित गर्दै न्युरो टिम एनआरटीले काठमाडौँमा जारी शैली स्मारक ए डिभिजन लिगमा दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको 10औं चरणको पहिलो खेलमा एनआरटीले सुखद नतिजा निकालेको हो। 10औं चरणको पहिलो खेलमा सुखद नतिजा निकालेको एनआरटीले दोस्रो जित सहित तालिकामा 10 खेलबाट 10 अङ्क नै बनाएको छ। यसअघि एनआरटीले 4 बराबरी र 4 हारको नतिजा भोगेको छ। उता पराजय बेहोरेको खुमलटारको समान खेलबाट 3 जित 1 बराबरी र 6 हारको नतिजा सहित 10 अङ्कका साथ एनआरटी भन्दा 1 स्थान मुनि 11औं स्थानमा रहेको जनाइएको छ।
एसीसी प्रिमियर कप क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा उद्घाटन खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। नेपालले जितका लागि पाएको 236 रनको लक्ष्य 36.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। नेपाललाई जिताउन भीम सार्कीले 71 रन बनाए, कुशल मल्ल 70 रनमा नट आउट रहे। रोहित पौडेलले 42 र कुशल भुटेलले 38 रन बनाए। आसिफ शेख 1 रनमा आउट भए। यसअघि कप्तान अहमद फैज र बिरनदीप सिंहले शतकीय साझेदारी गरेपछि मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 235 रन बनाएको हो। अहमद फैज र बिरनदीपले दोस्रो विकेटका लागि 116 रनको साझेदारी गरे। फैजले 95 बलमा 8 र 1 छक्का प्रहार गरी सर्वाधिक 76 रन बनाए। बिरनदीप 94 बलमा 46 रन जोडी उनले 2 चौका प्रहार गरी। ओपनर मोहम्मद अमीर 17 रन बनाएर आउट भएका थिए। त्यसबाहेक अजार हयातले 22, मोहम्मद वाफिकले 21 र मोहम्मद शहादतले 15 रन बनाएका थिए। मलेसियाले 12 रन अतिरिक्तबाट पाएको थियो। नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले 3-3 विकेट लिए। सोमपालले 9 ओभरमा 40 रन खर्चिए भने सन्दीपले 10 ओभरमा 1 मेडन राख्दै 48 रन खर्चिए। ललित राजवंशीले 10 ओभरमा 34 रन खर्चेर 2 विकेट लिए। गुलसन झाले 1 विकेट लिएका थिए। काठमाडौँले 13औं राष्ट्रपति रनिङ सिल्ड बागमती प्रदेश छनौट प्रतियोगिताको उपाधि जितेको छ। विभिन्न 6 खेल समावेश प्रतियोगितामा सर्वाधिक 17 स्वर्ण जित्दै काठमाडौँ टिम च्याम्पियन बनेको हो। प्रदेश खेलकुद विकास परिषद बागमतीद्वारा आयोजित प्रतियोगितामा चितवन 10 स्वर्णका साथ दोस्रो भयो। तेस्रो स्थानको मकवानपुरले 6 स्वर्ण हात पार्यो। शीर्ष 3 स्थान हात पार्नेले क्रमशः 30,000, 20,000 र 10,000 नगद पुरस्कार हात पारेको प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशका कार्यालय प्रमुख देवनारायण चौधरीले जानकारी दिनुभएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको प्रतियोगिताको अन्तिम दिन छात्राको भलिबलमा चितवन पहिलो, धादिङ दोस्रो र मकवानपुर र ललितपुर तेस्रो भए। छात्रामा काठमाडौँले स्वर्ण, मकवानपुरले रजत तथा काभ्रे ललितपुरले काँस्य जितेका छन्। कबड्डीको छात्रामा काभ्रे पहिलो, काठमाडौँ दोस्रो तथा धादिङ र मकवानपुर तेस्रो बने। छात्रामा काठमाडौँ विजेता, धादिङ उपविजेता र मकवानपुर र भक्तपुर तेस्रो बने। 3 दिने प्रतियोगितामा एथलेटिक्स, भलिबल, कबड्डी, कराते, टेक्वान्डो र उसु गरी 6 खेलमा 52 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश कार्यालयका प्रमुख देवनारायण चौधरीका अनुसार जम्मा 1209 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले आँखा पाक्ने समस्या कस्तो हो, किन यसरी आँखा पाक्छ, के कारणले पाक्छ, यसको लक्षण र रोकथामको उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। आफन्तजन र साथीभाइलाई म्यासेन्जरमा पठाइदिनुहोला। गर्मीयाममा धुलो धुवा बढी हुने हुँदा आँखा पाक्ने समस्या धेरैमा देखिन्छ। आँखा रातो हुनु, आँखाबाट आँसु बग्नु, ढकनी सुनिनु, कचेरा आउनु आँखा पाक्नेका सङ्केत हुन्। आँखा पाक्ने रोगलाई चिकित्सकीय भाषामा कन्जक्टिभाइटिस भनिन्छ। आँखा पाक्दा आँखाको सेतो भागको बाहिरी तह र ढकनीको भित्री तहमा पोलेको महसुस हुन्छ। संक्रमणका कारण हुने भएकाले रुगाखोकी जस्तै आँखा पाक्ने रोग पनि अरूलाई सजिलै सर्छ। एडिनोभाइरस ब्याक्टेरिया र रोग प्रतिरोधात्मक क्षमता कम हुँदा आँखा पाक्ने गर्छ। एडिनोभाइरसका कारण एकबाट अर्को व्यक्तिमा आँखा पाक्ने रोग छिट्टो सर्छ। यदि घरमा एकजनाको आँखा पाकेको छ भने परिवारका अरू सदस्यलाई पनि सर्छ। यो समस्या 3-4 दिनसम्म ठिक हुन्छ। ब्याक्टेरियाका कारण आँखा पाक्दा अवस्था अलि जटिल बन्न सक्छ। आँखामा पहेँलो खालको कचेरा आउने, आँखा धेरै सुनिने, धेरै रातो हुने जस्ता लक्षण र ब्याक्टेरियाका कारण आँखा पाक्दा देखिन्छन्। त्यस्तै गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई पनि आँखा पाक्ने समस्या हुन सक्दछ। आँखामा धुलो, धुवा, केमिकल पसेमा पनि आँखा पाक्ने जोखिम हुन्छ। त्यसो त आँखा मेरो पाक्यो अथवा फलानुको आँखा पाक्यो भनेर कसरी हामी थाहा पाउने लक्षणहरू के हुन्छन् त? आँखा रातो हुने, आँसु आइरहने, आँखा पोल्ने, आँखा चाहिँ भारी हुने, कचेरा आउने, आँखा बिझाएको जस्तो हुने, आँखा पाक्दा देखिने लक्षणहरू हुन्। त्यस्तै घाममा हिँड्न गाह्रो हुने, उज्यालोमा हेर्न गाह्रो हुने, आँखा सुक्खा भएर चिलाउने, दृष्टि धमिलो हुँदै जाने, आँखा तथा आँखा वरपरको भाग सुनिने, आँखा पाक्दा देखिने समस्या हुन्। बिहान उठ्दा आँखाको ढकनी पुरै टाँसिने, आँखा खोल्न गाह्रो हुने, घाममा हेर्न वा बस्न गाह्रो हुने पनि आँखा पाक्दा देखिने लक्षणहरू हुन्। त्यसो भए यो कस्तो खालको समस्या हो? दीर्घकालीनसम्म यस्तो हुन्छ अथवा केही समयमा आँखा पाकेर सन्चो हुन्छ? के हुन्छ त? आँखा पाक्ने रोग मौसम परिवर्तनसँगै हुने भएकाले यसले लामो समयसम्म सताउँदैन। गर्मी मौसममा आँखा पाक्ने रोग लागेका धेरै मानिस भेटिने भए पनि दीर्घकालीन समस्या भने यो होइन। यो एकबाट अर्कोमा सर्छ। अघि नै पनि हामीले भन्यौँ, खास गरी यो आँखा पाक्ने रोग चाहिँ एक व्यक्तिलाई यदि छ भने अर्कोमा सरिहाल्छ। संक्रमित व्यक्तिले आँखा मिच्दा उसको हातमा कीटाणु टाँसिन्छन् र त्यही हात अर्को व्यक्तिसँग मिलाउँदा रोग सर्छ। आँखा पाक्ने समस्या भएको व्यक्तिले रुमाल अनि लुगा, कपडाहरू, कम्प्युटर, ल्यापटप, मोबाइल अर्को व्यक्तिले चलाउँदा यो रोग सर्ने चाहिँ सम्भावना हुन्छ। त्यसो भए यसबाट बच्ने उपाय के हो त? आँखा पाक्ने रोगबाट बच्न धुलो धुवाँबाट बच्न पर्छ। त्यस्तै गरी केमिकलको काम गर्दा चस्माहरू लगाउने, घर बाहिर जाँदाखेरि सनग्लासको प्रयोग गर्ने, मोटरसाइकल, स्कुटर चलाउँदा सनग्लास
ग्लासको प्रयोग गर्नु राम्रो हुन्छ। स्विमिङ गर्दा चस्मा लगाउनुपर्छ। कामबाट बेलुका घर फर्किएपछि एकपटक आँखालाई चिसो पानीले धुनुपर्छ। यसले आँखालाई धुलो, धुवाँ, केमिकल र संक्रमण हुनबाट जोगाउँछ। आँखा पाक्ने रोग लागिसकेको खण्डमा आँखालाई दिनको 2-3 पटक मनतातो पानीले सफा गर्ने, आँखा बन्द गरेर बस्ने, आराम दिने, आफूले प्रयोग गरेको रुमाल, चस्मा, मोबाइल अरूलाई प्रयोग गर्न नदिने, घर बाहिर कम हिँड्ने गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई आँखा पाक्ने रोग के हो अथवा कस्तो समस्या हो, किन हुन्छ यो, यसका लक्षणहरू के हुन् र बच्ने उपाय के हो भनेर सामान्य छोटकरीमा तर अत्यन्त महत्त्वपूर्ण हेल्थ टिप्स प्रस्तुत गर्यौँ। धेरैलाई यस्तो खालको समस्याहरू भइरहेको हुन्छ, त्यसकारणले चाहिँ आज हामीले यो समस्याको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। मेसेन्जर र अनि व्हाट्सएप, मेसेन्जर, भाइबरमा चाहिँ आफन्तजन, इष्टमित्र, साथीभाइलाई पठाइदिनु होला। समाचार पार्टी न्युज बुलेटिनमा अब हाम्रो अर्को स्तम्भ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, विन्ध्यवासिनी म्युजिक टाइम अचिभमेन्ट अवार्ड 2079बाट सम्मानित हुने कलाकार को हुन्? यसको सही उत्तर हो सङ्गीतकार प्रकाश गुरुङ र यसको पुरस्कारको राशि रहेको थियो 1 लाख। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।